नमस्कार। आज मिति 2078 साल पौष माघ 4 गते मंगलबार, तदनुसार सन् 2022 जनवरी 18 तारिक का दिन माघ कृष्ण पक्ष प्रतिपदा तिथि का दिन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान को 91औं श्रृङ्खलामा यहाँहरूका सान्निध्यमा म तोयानाथ सुवेदी हेटौडादेखि उपस्थित भइसकेको छु। र विशेष रूपमा हिजोका दिनमा हामीले क्षमा याचना। विशेष रूपमा हिजोका दिनमा हामीले 90औं श्रृङ्खला श्रवण गरिसकेका छौं। आदरणीय वाचक अमृता घिम्रेद्वारा वाचन भएका विभिन्न 5वटा लघु कथाहरू हामीले हिजोका दिनमा श्रवण गरिसकेका छौं र ती कथाहरू यस प्रकार रहेका थिए। वाकयुद्ध तुलसी पण्डितद्वारा रचित, प्रेमपुन मगरद्वारा रचित, महत्व मित्र उराठी गौतमद्वारा रचित उपलक्ष्य, दिनेश निरौलाद्वारा रचित खाँचो र गंगा खड्काद्वारा रचित अपमान कथाहरू हामीले 90औं श्रृङ्खलामा आदरणीय वाचक अमृता घिम्रेद्वारा वाचित भएका कविताहरू हामीले लघु कथाहरू हामीले श्रवण गरिसकेका छौं र आज 91औं श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु। लाइभ भइरहेको छ कि छैन, के छ कसो छ, यसो कमेन्टमा आउनु होला। र विशेष रूपमा 91औं श्रृङ्खलामा वाचन हुने कथाहरू यस प्रकार रहेका छन्। अन्जु शर्मा द्वारा रचित नक्कल भन्ने कथा, त्यस्तै गरेर सत्य अधिकारीद्वारा रचित ऊ र म भन्ने कथा, रमेश सुवेदीद्वारा रचित स्वार्थी भन्ने कथा र विवेक दुलाल छेत्रीद्वारा रचित ऊ कथा लेख्छ भन्ने लघु कथा, त्यस्तै तरहले दिनेश निरौलाद्वारा रचित ऊ र उनी, यिनै कथाहरूको सेरोफेरोमा म 91औं लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको जुन कथा वाचन गर्ने नियमित वाचनको प्रक्रिया हो, श्रृङ्खला हो, त्यसलाई लिएर यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेको छु र यहाँ उपस्थित भइरहनु भएको छ। र कथाहरू पहिलो कथा रहेको छ नक्कल भन्ने लघु कथा। अन्जु शर्मा काठमाडौँ रातोपुलमा बस्नुहुन्छ। विक्रम सम्वत 2078 साल 10 को महिना 3 गते प्रकाशित भएको कथा रहेको छ यो नक्कल भन्ने कथा। यस प्रकार सुरु हुन्छ। घना जंगलमा एक तीक्ष्ण बुद्धिवाल बुवासो थियो। वो हरेक ठुला साना जनावरहरूलाई कन्याई आफ्नो शिकार बनाउँथ्यो। त्यही जंगलमा एक छट्टु स्याल पनि बस्थ्यो। बुवासोको सबै क्रियाकलाप छट्टु स्याल मजा मानेर हेर्ने गर्थ्यो। स्याललाई बुवासोले राँगको शिकार गरेको सबैभन्दा आनन्द लाग्दथ्यो। सानो बुवासो भैँसीको झुण्डमा प्रवेश गरी आरामले राँगको शिकार गरिरहेको थियो। वाह कस्तो मजा, स्यालले मनमनै सोच्यो। अनि उसलाई पनि एक दिन राँगको शिकार गर्न मन लाग्यो। ऊ पनि बिस्तारै बिस्तारै भैँसीको झुण्डमा प्रवेश गर्यो। अनि त्यस मध्येको ठूलो राँगोलाई निशान बनाई उसले बुवासोले झैं कन्याउन के थालेको थियो।
रागोले पछाडि फर्केर आफ्ना दुवै सिङले स्याललाई उचालेर भुइँमा पछारिदियो। सिङले छेडिएर तत्काल स्यालको मृत्यु भयो र कथा समाप्त भयो। कथाकार अन्जु शर्माद्वारा रचित नक्कल भन्ने लघुकथा मार्मिक कथा रहेको छ। यहाँ कसैले पनि कसैको नक्कल गर्नु हुँदैन। नजान्दाखेरि नक्कल गर्नाले गर्दाखेरि जसरी यहाँ सिङले छेडिएर स्यालको मृत्यु भयो, त्यस्तै तरहले यसरी नजानिकन अथवा नक्कल गर्दाखेरि त्यस्तै किसिमको दुर्घटनामा पर्न सकिन्छ भन्ने त्यो भाव यस कथामा पाइन्छ। र वास्तवमा आदरणीय कथाकार लघुकथाकार अन्जु शर्मालाई हार्दिक नमन पनि गर्दछु। र उहाँद्वारा रचित जुन यो नक्कल भन्ने लघुकथा छ, नक्कल कसैका लागि पनि प्रभावकारी हुँदैन। राम्रो कामको लागि चाहिँ नक्कलले प्रभावकारी भूमिका निर्वाह गर्दछ, अथवा नराम्रो कामका लागि यदि नक्कल गरियो भने त्यसले दुर्घटनामा चाहिँ व्यक्तिलाई होस् अथवा जीव जन्तु जनावरहरूलाई होस् पुर्याउँछ भन्ने त्यो भाव यो कथामा चाहिँ झल्किएको पाइन्छ र प्रतीकात्मक अर्थ बोकेको अत्यन्तै मार्मिक कथा रहेको छ। नक्कल अन्जु शर्मा प्रति हार्दिक नमन। र त्यस्तै तरहले अब यहाँ राजकुमार कार्की आइसक्नु भएको छ। नमस्कार सबैमा भन्दै हजुरलाई पनि हाम्रो यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 91औं श्रृङ्खलामा हार्दिक स्वागत र हार्दिक नमन पनि गर्दछु। र अरू खासै धेरै टिप्पणीहरू आइरहेका छैनन्। अब दोस्रो मैले वाचन गर्ने कथा रहेको छ, लघुकथा रहेको छ सत्य अधिकारीद्वारा रचित ऊ र म। कथा यस प्रकार सुरु हुन्छ। एउटै थालमा खाएर हुर्केका हामी, जागिरे बाउकी छोरी ऊ, किसान थिए मेरा बा। उच्च शिक्षा अध्ययनको लागि हामी शहरको एउटै घरमा डेरा लियौँ। सुरुमा हाम्रो लवाई खवाई र हिँडाई सबै एकै हुन्थ्यो। कलेज पनि सँगै जान्थ्यौँ हामी। दिनहरू बित्दै गए, उसलाई बिस्तारै सहरको हावा लाग्न थाल्यो। कलेज जाँदा दिनहुँ नयाँ लुगा फेर्थी, ऊ एउटै लुगाले वर्ष कटाउँथे। म तल मिठा मिठा परिकार पकाउँथे, माथि बास्नाले अगाउँथे। ऊ बाहिरी दुनियाँमा रमाउन थाली, म भने अझै छु यो अँध्यारो कोठामा र लाग्दैछु साहित्य सिर्जनातिर। धेरै भयो उसँग भेट नभएको, आजकल ऊ के गर्दैछ कुन्नी। म भने आफ्नै ऊ र म शीर्षकको उपन्यास विमोचनको तर्खरमा छु भन्दै कथा समाप्त हुन्छ। ऊ बिना म अधुरो हुन्छ भन्ने जुन भाव छ, त्यो भाव यहाँ देखाउन खोजिएको छ। म यहाँ प्रथम पुरुष, ऊ यहाँ तृतीय पुरुष। ऊ र म बिना कुनै पनि काम गर्न अधुरो हुन्छ भन्ने एउटा यहाँ विशेष भाव देखाउन खोजिएको छ। र अर्को के छ त भन्दा साहित्यमा लाग्ने व्यक्तिको भावनात्मक यथार्थता यहाँ देखाउन खोजिएको छ। वास्तवमा साहित्यमा लाग्ने व्यक्तिको भावनात्मक जुन यथार्थता हो, त्यो यथार्थतालाई यहाँ लघुकथाकार सत्य अधिकारीले देखाउन खोज्नु भएको छ। र अर्को यस कथामा निरन्तर कामप्रतिको निष्ठताले उपन्यासकार बनाउन अथवा उपन्यासकार बन्न सफल हुन्छ, अथवा कामप्रति लगनशील भएर लाग्नाले यसरी गन्तव्य स्थानमा पुग्न सकिन्छ भन्ने जुन भाव हो, त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। अर्को यहाँ सुख सम्पत्ति भन्ने कुरा क्षणिक हो। जसरी हाम्रो स्थूल शरीर क्षणिक भए जस्तै, रातमा अजर अमर भए जस्तै,
र काम र कार्यले कुनै पनि व्यक्तिलाई कालजयी अथवा दीर्घजीवी बनाउने काम गर्दछ भन्ने त्यो भाव पनि यहाँ देखाउन खोजिएको छ। आजकल ऊ के गर्दैछ थाहा छैन, तर म चाहिँ के गरिरहेको छु, ऊ र म शीर्षकको उपन्यास विमोचनको तर्खरमा छु, जुन उपन्यासले मलाई कालजयी बनाउनेछ, दीर्घजीवी बनाउनेछ भन्ने जुन भाव हो त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। आदरणीय लघुकथाकार सत्य अधिकारी प्रति हार्दिक नमन व्यक्त गर्दै यहाँ केही टिप्पणीहरू आइसकेका छन्। अनुग्रह राणा मगर सम्पूर्णलाई नमस्कार भन्नुभएको छ, नमस्कार। र अरू खासै धेरै टिप्पणीहरू मैले देखिरहेको छुइनँ। र त्यस्तै तरहले अब यो 91औं श्रृङ्खलाको तेस्रो लघुकथा लिएर म यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेको छु। र तेस्रो कथा रहेको छ स्वार्थी। रमेश सुवेदी ललितपुर 13 कुसुन्तीबाट हुनुहुन्छ लघुकथाकार। रमेश सुवेदीद्वारा रचित यो स्वार्थी भन्ने लघुकथा रहेको छ। कथा यस प्रकार सुरु हुन्छ। गाई र साँढे आपसमा कुरा गर्दै घाम तापेर बसिरहेका थिए। एक महिला हातमा केरा लिएर गाई छेउ पुगी र गाईलाई सुमसुम्याउँदै केरा खान दिई। गाई केरातिर वास्तै नगरी अन्तै मुख मोडेर बस्यो। ती महिलाले फेरि माया दर्शाउँदै गाईलाई केरा खुवाउन प्रयास गरिन्। गाईले इन्कार गर्दै गर्यो। महिला प्रयास गर्दै रहिन्। अति भएपछि गाईले ती महिलालाई तर्साउँदै सिङले हान्ने प्रयास गर्यो। महिलाले हार मान्दै केरा खुवाउन नसकेकोमा चिन्तित हुँदै फर्किन्। यो सबै नजिकबाट निहालिरहेको साँढेले गाईलाई सोध्यो, किन तिमीले प्यारले दिएको केरा नखाई ती महिलालाई तर्साएर पठायौ? गाईले भन्यो, प्यार होइन, स्वार्थले मलाई ती महिलाले केरा खुवाएर पुण्य कमाउन चाहन्थे। आज एकादशी थियो र धर्म गर्ने न्युले त्यो यहाँसम्म मलाई खोजी गर्दै आई। अघि पछि म त्यसको आँगनमा पुग्दा लौरोले पिटेर मलाई दुखाउँथे। त्यति बेला मलाई प्रेम गरेर सुक्खा रोटी मात्र दिएको भए मेरा लागि अमृत बराबर हुन्थ्यो। यो दुनिया स्वार्थी छ, जो आफ्नो मात्र भलो चाहन्छन्। त्यो दुर्योधन जस्तो व्यवहार भएको प्रवृत्ति हो। जसले आफन्तसम्मको भलो चाहन्छ त्यो युधिष्ठिर जस्तो व्यवहार भएको प्रवृत्ति हो। जसले जगतकै भलो चिताउँछ त्यो श्रीकृष्ण जस्तो व्यवहार भएको प्रवृत्ति हो। त्यसैले जसले जस्तो कर्म गर्छ त्यही अनुसारको फल प्राप्त हुन्छ भनेर कथा समाप्त हुन्छ। आदरणीय लघुकथाकार रमेश सुवेदी ललितपुर 13 कुसुन्तीबाट विक्रम सम्वत 2078 माघ 3 गते यो कथा रचना गर्नुभएको छ। अत्यन्त मार्मिक कथा रहेको छ कथाकार रमेश सुवेदीको स्वार्थी भन्ने कथा। वास्तवमा स्वार्थीले मानिसलाई कस्तो किसिमको चाहिँ बनाउँछ भन्ने भाव यस कथामा चाहिँ व्यक्त भएको छ। मानवीय प्रवृत्तिको पनि यस कथामा वर्णन गरिएको छ। र किन भन्दा मानवीय प्रवृत्तिहरू विभिन्न किसिमका हुन्छन्। जस्तो दुर्योधन जस्ता मानिसहरू पनि हाम्रो समाजमा रहेका छन्। र जसरी दुर्योधनको प्रवृत्तिले के गर्छ त भन्दा आफ्नो मात्रै भलो चाहने, अर्काको भलो नचाहने, त्यस्ता दुर्योधन प्रवृत्ति भएका व्यक्तिहरू पनि हाम्रो समाजमा रहिरहेका छन् भन्ने कुरालाई यहाँ एक तरह देखाउन खोजिएको छ। अर्को तरहले युधिष्ठिर जस्ता र वास्तवमा यसरी आफन्तसम्मको भलो चिताउने, आफ्नो होइन आफन्तसम्मको भलो चिताउने त्यस्तो किसिमको प्रवृत्ति भएका व्यक्तिहरू, स्वार्थी व्यक्तिहरू पनि हाम्रो समाजमा रहेका छन् भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। अर्को
भगवान श्रीकृष्णले जस्तो एउटा संसारकै भलो चिताउने, जगतकै भलो चिताउने त्यस्ता किसिमका व्यक्तिहरू पनि हाम्रो समाजमा कृष्णमय बन्न सक्ने त्यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा चाहिँ रहिरहेका छन् भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। ती महिलाले उनको महिलाको घरमा जाँदाखेरि चाहिँ त्यो गाईप्रति एउटा दुर्व्यवहार गर्ने अनि उनको स्वार्थको लागि चाहिँ एकादशी व्रतलाई परिपूर्ण गर्नका निमित्त चाहिँ यसरी उनले दिएको केरा फल बाध्यात्मक रूपमा खानुपर्ने यस्तो यो स्वार्थ प्रवृत्ति भएका व्यक्तिहरू हाम्रो समाजमा रहेका छन् भन्ने जुन भाव हो त्यो भावलाई यहाँ चिरफार गर्न खोज्नु भएको छ। आदरणीय कथाकार रमेश सुवेदीले स्वार्थी भन्ने कथा शीर्षकका माध्यमबाट वास्तवमा आभार व्यक्त गर्दछु म र अनुग्रह राणा मगर मार्मिक वाचन पनि उत्कृष्ट भनेर आउनु भएको छ। हार्दिक धन्यवाद हजुरलाई हाजिर आभार व्यक्त गर्दछु। अब 91औं श्रृङ्खलाको यो वाचनलाई क्रमिक रूपमा निरन्तरता दिँदै म अब चौथो लघुकथा रहेको छ आदरणीय कथाकार विवेक दुलाल छेत्री झापा दमकमा बस्नुहुन्छ। हाल अबुधाबी युएईमा रहनु भएको छ। उहाँद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई प्रेषित भएको यो लघुकथा लेख्छ भन्ने लघुकथा विवेक दुलाल छेत्रीद्वारा रचित र प्रेषित लघुकथालाई म अब वाचन गर्न गइरहेको छु। लघुकथा यस प्रकार सुरु हुन्छ। अहिले कहाँ छ? यतिखेर अरबमा छ। उसले देश छोड्नु हुँदैन थियो नि। यो कुरा उसको भोको पेटले स्वीकार नगरेकाले ऊ यहाँ अटेन। ऊ अहिले के गर्छ? सडक छेउ फुलमा पानी हाल्छ, महलमा सुरक्षा दिन्छ, हाकिमलाई लिएर गाडी चलाउँछ, सुपरमार्केटमा पैसा गन्छ, ग्यास प्लान्टमा काम गर्छ अनि अरू केही गर्दैन जस्तो कि झुट्टो बोल्न गर्दैन, कसैलाई फसाउने काम गर्दैन, देशको पहिचान धमिल्याउने कर्म अनि बाँकी कुनै काम गर्छ त। साहित्यका विविध विधामा सिर्जना गर्छ। ऊ लघुकथा लेख्छ, कथा समाप्त हुन्छ। यो एउटा साहित्यको महत्त्व दर्शाउने लघुकथा रहेको छ र यस कथामा देशभक्तिपूर्ण भावना, सत्य कर्म गर्ने कार्य गर्नु, नेपालीको पहिचान भएको कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। नेपालीहरूले बाध्यात्मक रूपमा स्वदेशलाई छोडेर विदेशमा गएका बेलामा त्यहाँ निम्न स्तरका कामहरू गर्नुपर्ने त्यो एउटा व्यवस्था, बाध्यता र विभिन्नता, कामको विभिन्नतालाई पनि यहाँ लघुकथामा देखाउन खोजिएको छ। सडक छेउ फुलमा पानी हाल्छ, महलमा सुरक्षा दिन्छ। ऊ विदेशमा गएपछि हाकिमलाई लिएर गाडी चलाउँछ, सुपरमार्केटमा पैसा गन्छ, ग्यास प्लान्टमा काम गर्छ भन्ने विदेशिएका नेपालीहरूको जुन एउटा दर्दनाक अवस्था र कामका विभिन्न प्रकृतिहरू, कामका विभिन्नताहरूका विषयमा यहाँ कथाकार विवेक दुलाल छेत्रीले आफू विदेशमा रहेर विदेशिएका नेपालीहरूको एउटा पीडा, दुःख र कस्ता कस्ता किसिमका कर्महरू गर्न बाध्य र विवश हुनुपर्दछ नेपालीहरूले, विदेशीका नेपालीहरूले भन्ने त्यो जुन भाव हो, त्यो भावलाई
यहाँ यस कथामा देखाउन खोजिएको छ। र अन्तिममा त साहित्यका विविध विधामा सिर्जना पनि गर्छ। ऊ त्यहाँ गए पनि विभिन्न किसिमका कर्महरू गरे पनि उसले साहित्य रचना गर्ने, साहित्यका विभिन्न विधा, कविता, कथा, नाटक, एकाङ्की आदि लगायतका विभिन्न विधाहरूमा उसले रचना गर्ने काम अथवा सिर्जना गर्ने काम चाहिँ छोड्दैन। ऊ लघुकथा पनि लेख्छ भन्ने जुन भाव व्यक्त गर्नुभएको छ अत्यन्त मार्मिक छ। र देशको पहिचान धमिल्याउने कर्म चाहिँ उसले गर्दैन। राष्ट्रवादी भावना, देशभक्तिपूर्ण भावना यहाँ व्यक्त भएको छ। र थोरै र छोटो कथा लेखेर अत्यन्त धेरै र मार्मिक र एउटा विशालता, विभिन्नतालाई समेट्ने प्रयत्न यहाँ लघुकथाकार विवेक दुलाल छेत्रीले यसरी गर्नुभएको छ। हार्दिक नमन पनि टक्र्याउँदछु। र वास्तवमा यस्तै किसिमका कथाहरू लेखेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभई हामीलाई सहयोग गर्नु हुने नै छ भन्ने अझै आभार व्यक्त गर्दै म अब आज वाचन हुने 91औं श्रृङ्खलाको 5औं लघुकथातर्फ प्रवेश गर्दछु। र यहाँ केही टिप्पणीहरू आइसक्नु भएको छ। हार्दिक नमन हजुरहरू सम्पूर्णमा भनेर अमृता घिमिरे आइसक्नु भएको छ। हजुरलाई पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 91औं श्रृङ्खलामा हार्दिक स्वागत पनि छ र हार्दिक नमन पनि छ। राजकुमार कार्की कथा अत्यन्त मार्मिक छ भनेर लेख्नु भएको छ। हार्दिक नमन। अनुग्रह राणा मगरहा मार्मिक वाचन अनि उत्कृष्ट छ भनेर भन्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दै, हार्दिक आभार व्यक्त गर्दै अब म 5औं लघुकथातर्फ प्रवेश गर्दछु। आदरणीय कथाकार दिनेश निरौला ओखलढुङ्गा निवासी हुनुहुन्छ र हाल उहाँ दुबई सुनसरीमा बस्नुहुन्छ र विक्रम सम्वत 2078 साल माघ 3 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उहाँले यो कथा प्रेषित गर्नुभएको छ। र विभिन्न प्रेषित भएका कथाहरूलाई नै वाचन गर्ने प्रक्रिया र पद्धति अनुरूप 5औं कथा दिनेश निरौलाद्वारा रचित ऊ र म, ऊ र उनी भन्ने जुन लघुकथा रहेको छ, यही लघुकथा लिएर म उपस्थित भइसकेको छु। अन्तिम कथा पनि रहेको छ यो। र कथा यस प्रकार सुरु हुन्छ। नियम बनाउने नै नियममा बस्दैनन्। सरकारको आदेश अनुरोधको उल्लङ्घनले नै तीव्र गतिमा ओमिक्रोन फैलिएको हो। ऊ आफैसँग बरबराउँदै घरभित्र पस्यो। यो स्कुल कलेज चाहिँ साँच्चै नियम पालक हुने रहेछ। सुन्ने बित्तिकै बन्द भइजाने, चाहे निजी होस् चाहे सरकारी। उनीले प्रतिप्रहार गरिन्। ऊ हिजो मात्र तिरेको नानीहरूको बिल हेरेर टोलाइरह्यो। कथा समाप्त भयो। छोटो कथा छ, अत्यन्त मार्मिक कथा छ। कथाकार दिनेश निरौलाद्वारा रचित ऊ र उनी भन्ने कथा रहेको छ। तृतीय पुरुष वाचक छन् दुईटै, ऊ र उनी। र यहाँ नियम बनाउने नै नियममा बस्दैनन् भनेर सुरुमै यहाँ व्यङ्ग्य प्रहार गर्नुभएको छ। नियम बनाउनेहरू नै नियममा नबस्ने, नियम कानुनको पालना नियम बनाउनेहरूले नगरिरहेका त्यस्ता अवस्थाहरू हाम्रो देशमा रहेका छन् भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। सरकारको आदेश अनुरोधको उल्लङ्घन नै तीव्र गतिमा ओमिक्रोन फैलिएको हो भनेर यहाँ
ऊ आफैसँग बरबराउँदै गयो। उसले चाहिँ यहाँ ऊ र उनीका बीचको कुरोकानीलाई संवादलाई यहाँ देखाएर वास्तवमा सरकारको आदेश अनुरोधलाई उल्लङ्घन गरेका कारणले गर्दा नै अहिलेको चाहिँ ओमिक्रोन जुन भाइरस हो त्यो भाइरस फैलिएर यहाँ विद्यालयहरू अथवा कलेजहरू बन्द भइरहेका छन्। वास्तवमा विद्यालय र कलेजले मात्रै त्यो नियमलाई पालन गर्नु परेको छ। अरू विभिन्न किसिमका सङ्घ संस्था पार्टी कार्यालय यी साराले चाहिँ त्यो नियमलाई पालन गर्नु परिरहेको छैन। उनीहरूले चाहिँ अब ओमिक्रोन भाइरस फैलियो है भन्ने बित्तिकै सुन्ने बित्तिकै उनीहरूले चाहिँ बन्द भइहाल्नुपर्ने यस्तो परिस्थिति, अब यस्तो किसिमको यथार्थता, यस्तो किसिमको समसामयिक अवस्था हाम्रो समाजमा, हाम्रो अहिलेको जल्दो बल्दो अवस्था, अहिलेको चाहिँ यथार्थता रहेको छ भन्दै व्यङ्ग्यात्मक शैलीमा अहिलेको वर्तमान परिस्थितिलाई चाहिँ देखाउन खोज्नु भएको छ। नानीहरू विद्यालय वा स्कुल जाउन् नजाउन्, तर आगामी मासिक फी तिर्ने बिल चाहिँ तयार भइसकेको हुन्छ भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। चाहे संस्थागत विद्यालय हुन् अथवा सरकारी विद्यालयहरू हुन्, विद्यालयमा नानीहरू अथवा विद्यार्थीहरू जाउन् नजाउन्, तर आगामी मासिक फी चाहिँ तिर्ने बिल सबै तयारी अवस्थामा हुन्छ। नियम कानुनको चाहिँ पालना कहीँ कतै बनाउने र पालना गर्नेले गरेका छैनन् भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। हाम्रो समाजमा सानालाई ऐन र ठुलालाई चाहिँ चयन स्पष्टिएको उदाहरण पनि यहाँ स्पष्ट देखाउन खोजिएको छ। वास्तवमा नियम बनाउनेहरूले ठुलाबडा हुन्छन्, ती ठुलाबडाहरूले नियमको पालना गरिरहेका हुँदैनन्, तर ती नियमहरू सानाहरूले चाहिँ पालना गरिदिनु पर्ने हुन्छ। नभए ती सानाहरूलाई चाहिँ विभिन्न किसिमका दण्ड यातनाका विभिन्न बहानाहरू देखाएर यसरी नियम पालन गराउनका निमित्त बाध्य बनाइने यो परिस्थिति हाम्रो समाजको एउटा टड्कालो अथवा जल्दो बल्दो समस्या हो भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ, व्यङ्ग्य प्रहार गर्न खोजिएको छ। आदरणीय दिनेश निरौलाद्वारा रचित ऊ र उनी भन्ने यो लघुकथा शीर्षक अत्यन्त तालमेलयुक्त छ, शीर्षक सार्थक छ। यहाँ टिप्पणीहरू आइरहेका छन्। राजकुमार कार्की कथा मार्मिक छ, हजुर धन्यवाद। ललिता झा पनि आउनु भएको छ। सम्पूर्ण सृजक तथा वाचकज्यूहरूमा न्यानो अभिवादन भनेर भन्नुभएको छ। हजुरलाई पनि न्यानो अभिवादन र हाम्रो यो 91औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हजुरलाई हार्दिक स्वागत पनि छ र हजुरका लागि न्यानो अभिवादन पनि छ। र यिनै सेरोफेरोमा रहेर लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा वाचन भइरहेका 5वटा कथाहरू मध्ये आजका कथाहरू अन्जु शर्माद्वारा रचित नक्कल, सत्य अधिकारीद्वारा ऊ र म, रमेश सुवेदीद्वारा रचित स्वार्थी र विवेक दुलाल छेत्रीद्वारा रचित ऊ लघुकथा लेख्छ र त्यस्तै दिनेश निरौलाद्वारा रचित ऊ र उनी भन्ने यी 5वटा लघुकथाहरू यहाँहरूका सान्निध्यमा पस्केर म यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 91औं श्रृङ्खलाबाट ओझेलमा पर्दछु। हार्दिक नमन पनि गर्दछु, हार्दिक नमस्कार पनि गर्दछु र जय होस्।